सिक्किम विधानसभा तथा एकमात्र लोकसभा चुनावको निम्ति सबै पार्टी प्रार्थीले गरे नामाङ्कन दर्ता। एसकेएम पार्टी अध्यक्ष प्रेम सिंह तामाङले सोरेङ च्याखुङ र युनकबाट गरे नामाङ्कन दर्ता। एसडिएफ अध्यक्ष पवन कुमार चामलिङले पनि पोकलोङ कामरुङ र नाम्चेबुङबाट गरे नामाङ्कन दर्ता। सिएपीका मुख्य संयोजक गणेश कुमार राईले पनि मल्ली अनि छुजाचोनबाट गरे नामाङ्कन दर्ता। हिजो सिक्किम विधानसभा अनि एकमात्र लोकसभा चुनावको निम्ति नामाङ्कन दर्ता गर्ने अन्तिम मिति रहेको थियो। हिजोको अन्तिम दिनमा सिक्किमका प्राय राजनीतिक दलहरूले प्रार्थीको आआफ्नो जिल्ला कार्यालयमा गएर नामाङ्कन बुझाएका छन्। सिक्किमको प्रमुख राजनीतिक दल एसकेएम पार्टी अध्यक्ष प्रेमसिंह तामाङ गोलेले सोरेङ च्याखुङ अनि रिनक गरेर दुई दुईवटा निर्वाचन क्षेत्रको निम्ति नामाङ्कन दर्ता गरेका छन्। त्यसै गरी एसडिएफ अध्यक्ष पवन कुमार चामलिङले पनि पक्लोक कामराङ र नाम्चेबुङ गरेर दुईवटै चौवन्न क्षेत्रबाट आफ्नो उम्मेदवारिता दिएका छन्। क्रम सिटिजन एक्सन पार्टीका संयोजक गणेश कुमार राईले पनि मल्ली अनि छुचाचेन क्षेत्रबाट दुईवटै निर्वाचन क्षेत्रमा आफ्नो नामाङ्कन दर्ता गरेका छन्। सबै राजनीतिक दलका उम्मेद्वारहरू पत्रकारसँग कुराकानी गर्ने क्रममा निकै व्यस्त देखिएका थिए। प्राय प्राय क्षेत्रमा शान्तिपूर्ण हिसाबमा उम्मेद्वारले नामाङ्कन पत्र बुझाएका छन्।